नमस्ते, तपाईलाई स्वागत छ वरिपरिको अर्को श्रृङ्खलामा। म डाक्टर जगदम्बा पण्डित। आज हामीले बोलाएका छौँ डाक्टर बिभाकर शाक्य, PhD इकोनोमिस्ट। उहाँलाई आज स्वागत गरौँ। तपाईलाई स्वागत छ। नमस्ते जगदम्बा बहिनी। थ्याङ्क यू। आज आउनुभएकोमा धन्यवाद। हजुर, हजुरको बारेमा अलिकति भनिदिनु न त दाइ। मेरो नाम चाहिँ बिभाकर शाक्य। हजुर दाइ। म चाहिँ पहिला चाहिँ लेट मी स्टार्ट विथ माई चाइल्डहुड होइन। मेरो बुवा चाहिँ बागलुङ नेपालको सबभन्दा रिमोट वान अफ द रिमोट एरियाबाट आउनुभएको। अनि मेरो आमा चाहिँ काठमाडौँ नेपाल। उहाँ चाहिँ सो म लाइक ब्रिड हाइब्रिड भनौँ न है। त्यति बेला पुरा गाउँ र सहरको बिचमा जन्मेको। तर म चाहिँ जन्मेर काठमाडौँ जन्मेँ। काठमाडौँ जन्मे पनि म चाहिँ मेरो प्राइमेरी स्कुल चाहिँ एकदम लोकल सानट्रिम स्कुलमा पढेको थिएँ। त्यति बेला म स्कुलमा झ्यालढोका पनि थिएन, स्कुलमा बसेर पढियो। त्यही हिसाबले चाहिँ म चाहिँ आफूलाई धेरै नै भाग्यमानी सायद ठान्छु। नेपालको त्यत्रो सानो गाउँको सानोठिम जस्तो स्कुलमा झ्यालढोका नभएको स्कुलमा पढेर, स्कुलमा पढेर, नेपाली चक बोर्डमा पढेर पछि चाहिँ अमेरिका जस्तो चाहिँ ओहायो स्टेट जस्तो सबभन्दा ठुलो, अमेरिकाको सबभन्दा ठुलो विश्वविद्यालय हुन्छ, 80-90 हजारजना स्टुडेन्ट छन्। त्यसोमा आउन सकेकोले चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि यदि जहाँ जन्मे पनि जहाँ हुर्के पनि तपाईँको यदि तपाईँ मेहनत गर्नुहुन्छ, तपाईँको ठुलो चाहिँ सपना लिएर चाहिँ तपाईँ त्यसमा मेहनत साथ काम गर्नुहुन्छ है, कुनै पनि सपना चाहिँ सफल हुन सक्दो रहेछ है। म चाहिँ ज्वलन्त उदाहरण हो। हजुरले अमेरिकाको सपना के सानदेखि देख्नु भएको थियो त? हजुर, मेरो चाहिँ त्यो कस्तो हो भने मेरो बुवा चाहिँ म 4-5 वर्षको उमेरमा हुँदाखेरि बुवाले चाहिँ यहाँ अमेरिकामा, उहाँ पनि ओहायो स्टेटमै आउनुभएको थियो त्यति बेला 1963-64मा मास्टर्स गर्नको लागि गभर्मेन्टबाट। अनि उहाँ अमेरिकाबाट पढेर फर्केपछि उहाँले मास्टर्स गर्नुभएको थियो पब्लिक एडमिनिस्ट्रेसनमा। अमेरिकाबाट फर्केपछि उहाँले चाहिँ अरूहरूले चाहिँ धेरै सामान के लिएर आउनुहुन्थ्यो, तर उहाँले चाहिँ मेरो लागि चाहिँ सबभन्दा ठुलो, अरू मेरो चाहिँ दाजुभाइहरूलाई सबभन्दा ठुलो के गर्नु, उहाँले चाहिँ धेरै किताब र चाहिँ धेरै फोटोग्राफहरू र चाहिँ हामीलाई चाहिँ सपनामै सानैदेखि हामी त्यो अमेरिकाको पढाइ सिस्टम, उहाँको चाहिँ यहाँको किताबहरू, यहाँको चाहिँ दृश्यहरू चाहिँ हामीले चाहिँ एक्सपोज भयो कि त्यति बेला हेर्न पाएँ। ओहो, अमेरिका भन्ने देश पनि रहेछ। त्यस्तो बेलामा त्यो म सानो हुँदाखेरि जन्मेर हुँदाखेरि हामीले चाहिँ त्यो देख्ने मौका पाएँ। त्यसले गर्दाखेरि मलाई चाहिँ ठुलो चाहिँ सपना देख्ने चाहिँ ओहो पछि ठुलो भएपछि त पढ्न त अमेरिकै जानुपर्ने रहेछ, यस्तो देश पनि हुँदो रहेछ। त्यहाँ त्यति बेलाको विश्वविद्यालयदेखि लिएर स्कुल सिस्टमदेखि लिएर त्यो म सानैदेखि त्यो किताब हेर्दै, यहाँको किताब पढ्दै म चाहिँ ठुलो भएपछि अमेरिका जानुपर्छ भने चाहिँ त्यो चाहिँ मैले सपना लिएर चाहिँ म जीवनमा अगाडि बढेँ। र त्यही हिसाबले चाहिँ मेरो बुवाको चाहिँ धेरै ठुलो यसमा देन छ। सपना त पुरा भयो। सपना चाहिँ पुरा भयो। तर यो सपना पुरा हुनको लागि त केही रोल मोडल पनि त छन् होला नि बच्चादेखि? त्यो मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो बच्चा। हामी अहिलेको जमानामा रोल मोडल भन्ने धेरै नै इम्पोर्टेन्ट छ। त्यति बेला पनि कसैको लागि पनि रोल मोडल भन्ने कुरा चाहिँ एकदमै जरुरी हुँदो रहेछ भने मेरो लाइफबाट चाहिँ मैले पत्ता लगाएँ, मलाई थाहा भयो जस्तो लाग्छ। जब कि म सानो स्कुलमा पढ्थेँ, प्राइमेरी स्कुलमा पढ्दाखेरि मेरो रोल मोडल हुन्थ्यो स्कुलको टिचर। एकजना टिचरले हामी सबै 1देखि 5 क्लासको टिचरलाई पढाउनुहुन्थ्यो। उहाँको चाहिँ त्यो उहाँको नाम कान्छी मार्साब्नी। हामी कान्छी मार्साब्नी भनेर चिन्थ्यौँ उहाँलाई। उहाँ चाहिँ त्यति बेला युनिभर्सिटीको आफै पनि स्टुडेन्ट हुनुहुन्थ्यो, तर हामी पार्ट टाइममा चाहिँ हाम्रो स्कुलमा पढाउनुहुन्थ्यो। हामी चाहिँ 1 क्लासदेखि 5 कक्षासम्म हामी त्यस्तै 70-80जना विद्यार्थीहरू थियौँ। उहाँ एक्लैले हामी सबै स्टुडेन्टलाई पढाउनुहुन्थ्यो। एक क्लासमा आउनुहुन्थ्यो, त्यहाँ पढाउनुहुन्थ्यो, त्यहाँ होमवर्क दिनुहुन्थ्यो, फेरि अरू क्लासमा जानुहुन्थ्यो। त्यसरी चाहिँ उहाँको चाहिँ त्यो पढाइ स्टाइल, त्यति बेलाको उहाँको चाहिँ त्यो डिसिप्लिनदेखि म धेरै प्रभावित। ओहो, टिचर भनेको त यस्तो हुनुपर्ने रहेछ, कसरी पढाउनु भयो चाहिँ। मेरो फाउन्डेसन म्याथ र लजिक फाउन्डेसन चाहिँ उहाँले नै मेरो राख्नु भएको छ। मेरो उहाँको लागि धेरै ठुलो चाहिँ देन छ म जुन आज भएँ। त्यसपछि मेरो भनौँ अब उहाँ चाहिँ रोल मोडल हुनुहुन्थ्यो मेरो पहिलो अर्ली जिन्दगीमा। भेरी सपोर्टिभ टिचर भनेको त सबभन्दा एकदम पावरफुल हुन्छ नि। एक्ज्याक्ट, बच्चाहरूमा विश्वास गर्छ, यु क्यान डु इट। आफूले पनि नदेखेको, आफूलाई विश्वास नभएको कुरा उहाँहरूले होइन तिमीले गर्न सक्छौ भनेर त्यति भनिदिँदा पनि। राइट। अनि हजुरले अर्को कुरा के भन्नुभयो भने बुवाले गिफ्ट लिएर आउनुभयो, नलेजको गिफ्ट इज द बेस्ट गिफ्ट यु क्यान गिभ इट। भेरी ट्रु।
अनि त्यसपछि सेकेन्डरी स्कुलमा के भयो त? अनि त्यसपछि देन म पछि हाई स्कुलमा पढ्दाखेरि चाहिँ मेरो रोल मोडल भनेको मेरो सिनियर दाइहरू हुनुहुन्थ्यो। अब मुभी क्षेत्रमा भुवन केसी, हामी त्यसमा भुवन केसी हाम्रो स्कुलमा पढ्नुहुन्थ्यो। उहाँ चाहिँ एकदम हिरो ह्यान्डसम ड्यासिङ जस्तो लाग्थ्यो त्यति बेला। उहाँ चाहिँ एक किसिमको हिरो स्टाइलको चाहिँ मेरो रोल मोडल हुनुभयो। त्यस पछाडि उहाँभन्दा अझ सिनियर मेरो दाइहरू हुनुहुन्थ्यो, विनोद चौधरी, अब नेपालको बिलिनियर। नेपाललाई नै उहाँले बिजनेस क्षेत्रमा उहाँले नेपाललाई हि पुट नेपाल अन द म्याप इन द इन्टरनेसनल एरिया बिकज हि बिकेम हाम्रो नेपालको एकमात्र बिलिनियर हुनुभयो। उहाँहरू जस्तो मान्छेले पनि धेरै चाहिँ मलाई पोजिटिभ चाहिँ मेरो ग्रोइङ अप हुँदाखेरि हाई स्कुलमा उहाँहरूले चाहिँ धेरै इम्प्रेस पार्नुपर्छ। सो त्यो उहाँहरू चाहिँ मेरो रोल मोडल हुनुभयो। पछि अब त्यसपछि खेलकुदमा धेरै साथीहरू हुनुहुन्थ्यो। सो यो ग्रो अप एन्ड डिफ्रेन्ट रोल मोडल यो तपाईँले उमेर सँगसँगै चेन्ज भयो। अब हजुरले दिना दिदीलाई भेट्नुभयो। अब दिना दिदीको पनि त आफ्नै charming and her personality itself was very supportive of each other. दिना दिदीले जुन ठाउँमा नेपाललाई पुर्याउनु भएको छ आर्टको कला क्षेत्रलाई, हजुरले पनि त सपोर्ट as a husband, like were you more supportive of her or she was? अब हामी दुईजनाको एउटा कमन इन्ट्रेस्ट के थियो भनेदेखि अब एट्र्याक्सन, अब सी वाज भेरी ब्युटिफुल एन्ड ब्रिलियन्ट। सी वाज अल्सो डुइङ पिएचडी पढ्न, ऊ पनि त्यहाँ ओहायो स्टेटमा आएको थियो, म पनि पिएचडी गरिरहेको थियो। अनि हाम्रो दुईजनाको चाहिँ एकदम स्ट्रङ, सबभन्दा स्ट्रङ बन्ड के थियो भनेदेखि हामी दुईजनाले नेपाललाई धेरै माया गर्थ्यौँ। नेपालप्रतिको हाम्रो माया नै हाम्रो वान अफ द स्ट्रङ्गेस्ट बन्ड थियो। हुन त धेरै अरू पनि धेरै चिजहरू कमन थियो हाम्रो, तर त्यो बन्डले गर्दाखेरि चाहिँ दिनालाई भेटेपछि झन् नेपालमा के गर्नुपर्छ, उसले पनि के गर्नुपर्छ, उसको चाहिँ अब फिल्ड नै आर्ट कल्चर भएकोले चाहिँ उसको त्यो क्षेत्रमा उसले गर्ने, म इकोनोमिक्स भएकोले इकोनोमिक्सबाट मैले के गर्न सक्छ नेपाल हामी। सो नेपालबाट बाहिर बस्यो भन्दैमा हामीले नेपाललाई माया मारेर बाहिर बसेको चाहिँ होइन, तर बाहिर बस्ने नेपालीहरूले कहिलेकाहीँ नेपालमा बसेको नेपालीभन्दा बढी चाहिँ गर्न सक्छन् भन्ने चाहिँ एक्जाम्पल पनि धेरै नै छन्। त्यसमध्ये चाहिँ डिना र मैले पनि हामीले केही गरे जस्तो लाग्छ हामीलाई होइन। हुन त धेरै हाम्रो हिसाबले अरूहरूको हिसाबमा हाम्रो योगदान कम होला, तर हामीले गर्न सकेको योगदानहरू चाहिँ स्पेसल्ली कलाको क्षेत्रमा र साहित्यको क्षेत्रमा अरू हामीले गर्न सकेको क्षेत्र हामीले चाहिँ केही हाम्रो तर्फबाट गर्नुपर्छ। द्याट्स इन्ट्रेस्टिङ। हजुरले के निकाल्नु भने योगदान कम होला भनेर, देयर इज नो मेजरमेन्ट अबाउट हाउ मच यु गेट। राइट ट्रु। त्यो मोनिटरी हैन, त्यो भ्यालु हुँदैन त्यसमा कुरा। इट्स अगेन स्पेक्ट्रम। वेयर डु यु केही नगर्नु भन्दा जतिसुकै सानो जतिसुकै ठुलो गरे पनि केही गर्नु नै ठुलो कुरा हो भन्ने किसिमको चाहिँ द्याट्स माई पोइन्ट। तर मैले यत्रो गरेँ भनेर चाहिँ त्यो पनि भन्नु पनि भएन। सो आई डोन्ट वान्ट टु, देयर इज मोर टु डु, अलवेज मोर टु डु। सधैँ चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, के गरौँ भन्ने भावना लिएर चाहिँ अगाडि बढ्नु भयो भने त्यो नै ठुलो कुरा हुन्छ, हामीले गर्न सक्छौँ। एट द सेम टाइम यु हेभ योर फ्यामिली टु रेज। बच्चाहरू पनि त हुर्काउनु थियो अनि स्पेसल निड बच्चा, द्याट वाज अ पार्ट अफ इट। अनि अर्को सँगसँगै हजुरले दिना दिजुलाई जुन कुराले इन्करेज गरेर नेपाली क्षेत्रमा कहाँ पुर्याउनु भयो त्यो त हजुरको मात्रै देन छ नि। We work together. We work together, right. We work together. She supported me, I supported her. अनि मलाई चाहिँ अब यो यसरी आउनु पनि म चाहिँ यसरी I was working more on the background हैन, मैले सपोर्ट गर्ने, I was take care of family। म घरमा बसेर काम गर्थेँ, बच्चाहरूलाई हेर्थेँ। डिनाको अब उसको कन्फरेन्सहरू त बाहिर जानलाई मैले उसलाई सपोर्ट गर्थेँ, त म पनि जान्थेँ, नट सेङ द म बाहिर जाँदाखेरि ऊ घर बस्थ्यो, उसले हेर्थ्यो हैन। सो we had a very That is very interesting। उसमा अब हाम्रो नेपाली सोसाइटीमा त केटीले अथवा फिमेलले मदरले घरको सबै स्याहार्ने अनि बुवाले मात्र ब्रेड विनर अथवा बाहिर काम गर्ने भन्ने छ। हजुरको त रोल रिभर्स भयो। कहिलेकाहीँ कतै जाँदाखेरि त एज यु सेड यु वर्क इन ब्याकग्राउन्ड, ऊ दिनाको हस्बेन्ड भनेर चिनिँदाखेरि हाउ डु यु फिल अबाउट द्याट इज भेरी इन्ट्रेस्टिङ पोइन्ट। तपाईँले एकदम यो चाहिँ एकदम राम्रो कुरा भन्नुभयो। मलाई यसमा मलाई घत लाग्ने कुरा हो क्या यो। हजुर, किनभने चाहिँ यसमा चाहिँ मलाई कस्तो लाग्छ भने मेरो अपब्रिङिङमा चाहिँ धेरै नै मलाई फरक पर्छ। मेरो हिसाबमा चाहिँ आइमाई र लोग्ने मान्छेमा केही फरक छैन। म त्यसरी हुर्केँ है, म त्यसरी हुन त मेरो चाहिँ आफ्नै फ्यामिली केसमा चाहिँ मेरो दिदीबहिनीहरू छैनन्, हामी तिनजना दाजुभाइ मात्रै हौँ। त्यही पनि मेरो आमाले र मेरो बुवाले चाहिँ हामीलाई ग्रोअप गर्दाखेरि चाहिँ होइन सबै बराबर हुनुपर्छ। अनि अर्को चाहिँ मेरो आफ्नै फ्यामिली एक्सपिरियन्स पनि कस्तो हो भनेदेखि अब नेपालमा तपाईँले भन्नुभयो जस्तै बुवा चाहिँ काम गर्नुहुन्थ्यो, मेन ब्रेड अर्नर अफकोर्स माई फादर, अनि आमा पनि काम गर्नुहुन्थ्यो। त्यहाँदेखि पछि चाहिँ हामी तिनजना बच्चाहरू सानो सानै थियौँ होइन।
अनि आमाले चाहिँ अनि उहाँले काम गर्ने सिलसिलामा चाहिँ उहाँलाई चाहिँ लन्डनबाट युकेबाट चाहिँ स्कलरसिप प्रोग्राम आयो उहाँलाई पढ्नको लागि। तर हामी सानो सानो भएकोले अनि बुवाले चाहिँ त्यति बेला आँट गर्न सक्नु भएन कि बिचरा, त्यही एउटा चाहिँ अब रिग्रेट, अब एक किसिमको रिग्रेट भनौँ न। अनि आमा चाहिँ पढ्न जान पाउनु भएन बिकज हामी सानसानो थियौँ, बुवा एक्लै हुनुहुन्थ्यो। अनि त्यसैले चाहिँ Did you feel guilty about it? Yeah, I feel partly guilty about that, किनभने हामीले गर्दाखेरि आमाले पढ्न पाउनु भएन भन्ने कुरा। But it was out of your control. Yeah, सुन्नुहोस् न, त्यसपछि भेरी इन्ट्रेस्टिङ। अनि त्यो चाहिँ पछि ठुलो भएपछि, म ठुलो हुँदै गएपछि के भन्छ, ओहो बुवाले मेरो आमालाई चाहिँ पढ्न पठाउनु लन्डनमा त्यति बेला पढ्नु भने आमा पनि प्रोफेसनल हुन्थ्यो, आमा पनि शी कुड हेभ डन समथिङ इन हर लाइफ भन्ने किसिमले चाहिँ। अनि मलाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले प्यारेन्ट्सहरू तपाईँले के गर्ने भन्ने कुरा सिक्नुहुन्छ, कहिलेकाहीँ के नगर्ने भन्ने कुरा सिक्नुहुन्छ। र मेरो लागि कस्तो भने मेरो जीवनमा मेरो कोही श्रीमती आउँछन् भने उसले चाहिँ के पढ्न चाहन्छन्, उसले के गर्न चाहन्छन्, म चाहिँ फुल सपोर्ट गर्छु भन्ने कुरा मैले बुवाबाट अर्कै प्रकारले सिकेँ क्या यो कुरा चाहिँ। अनि त्यो कुरा चाहिँ नेपाली सोसाइटी स्पेसली साउथ एसियन कल्चरमा मैले धेरै देखेँ। नट मैले पढे लेखेको मान्छेहरू पनि श्रीमती अलिकति श्रीमानभन्दा बढी गयो भने श्रीमानलाई अलिकति आइडेन्टिटी क्राइसिस हुने, अनि दे फिल चाहिँ ब्याकवर्ड हुने, त्यस्तो किसिमको फिल। तर मलाई चाहिँ सौभाग्य, आई मिन आई फिल ब्लेस इन अ वे, मलाई त्यस्तो कहिले फिल You feel proud of what Binod did. आई फिल भेरी प्राउड। आई फिल मलाई चाहिँ किन यो फ्यामिलीको लागि हो नि, ऊ राम्रो हुनु त मेरो लागि राम्रो हो नि। जसरी तपाईँको श्रीमानले राम्रो काम गर्नुहुन्छ तपाईँलाई खुसी लाग्छ नि, तपाईँले काम गरेर राम्रो काम गर्दा श्रीमानलाई खुसी लाग्नु पर्दैन, त्यो चाहिँ द्याट्स नट ह्यापनिङ इन आवर कल्चर। द्याट्स वाइ मलाई चाहिँ अब अर्को एउटा इन्ट्रेस्टिङ कस्तो पनि भयो भने म ब्याकग्राउन्डमा काम गर्ने, अब म फुल ब्राइट हो, म पिएचडी पास गरेको हो सबैले भन्ने कुरा त आएन होइन। अनि मान्छेहरूले देख्दाखेरि त, अनि मेरो चाहिँ कटारको घटना हो। कटारमा चाहिँ म सुरुमा डिनाले काम पाएर गएँ त्यहाँ होइन, कटारमा गएँ अनि काम गरेँ। डिना बिकेम डाइरेक्टर अफ उसको आर्टिस्ट प्रोग्राम। मैले चाहिँ मेरो भएको काम छोडेर गएँ, त्यहाँ गएर काम पाउला भनेर गएँ। काम त सुरुमा पाइएन, हेर्नुहोस् है, 6-7 महिनासम्म हल्लेर बस्नु हुन्थ्यो। मेरो एक दुईवटा प्रोजेक्ट थियो। अब त्यो You're raising children. Let's take it that way. No, I was raising children. I was also working. I had a few contract project थियो, मैले गरिरहेको थिएँ घरबाट। तर घरबाट काम गरेको त त्यो मान्छेले देखिँदैन। त्यसपछि अब अफकोर्स तपाईँले भन्नु जस्तै त्यहाँ नयाँ ठाउँमा मुभ गरेपछि लजिस्टिक मिलाउनु पऱ्यो, छोराहरूको स्कुल यताउति गरेर म बढी फ्री भएँ। डिना क्यान वर्क फुल टाइम। मैले बढी काम गरेँ, घरमा बसेँ, म आफ्नो काम पनि गर्थेँ, घरमा बजार पनि हेर्थेँ। तर त्यहाँ नेपाली कम्युनिटीको लागि कस्तो भयो भनेदेखि, ओहो डाक्टर डिना माग्देल चाहिँ एकदम चाहिँ डाक्टर पढेको चाहिँ उ रहेछ, उसको हस्बेन्ड चाहिँ काम नलाग्ने रहेछ, घरमा बस्दो रहेछ भनेर चाहिँ त्यो किसिमको नबुझेको होइन, त्यहाँ सबै साथीहरूले त्यस्तै किसिमको इम्प्रेसन पाएँ। अनि मलाई एउटा साथी इन्ट्रेस्टिङ कस्तो पनि भयो है, अनि एउटा त्यहाँ हुने खाने राम्रै मान्छे बिजनेस मान्छेले अनि मलाई पछि दिवाकरजी तपाईँसँग चाहिँ भेट्न मन लाग्यो त म भन्नु होला, आउनुहोस् न त भनेर अनि कुरा गऱ्यौँ। कुरा गर्दा के भन्नुहोस् है, दिवाकरजी हेर्नुहोस् तपाईँले नराम्रो नमान्नुहोस्, तपाईँलाई कसैले पनि राम्रो पर्छ, तपाईँ चाहिँ घरमा बसेर चाहिँ हाउस हस्बेन्ड भन्ने लोग्ने भनेर सबैले चाहिँ भन्दो रहेछ। त्यस कारण तपाईँले केही काम गर्नु पऱ्यो, तपाईँ र म मिलेर म्यान पावर बिजनेस गरौँ भनेर बिजनेस प्रपोजल पनि आयो। मैले भन्नु खोजेको के भने त्यस्तै किसिमको पर्सेप्सन हुन्छ अनि मान्छेहरूले कसैले लिन सक्दैन। तर मलाई कस्तो थियो भनेदेखि I was qualified, I was working, I was full confident के कसैको समाजमा त्यसो केही भन्यो भन्दामा त्यस्तो नराम्रो फिल गर्नुपर्ने जरुरी छैन। यु हेभ टु फिल कम्फर्टेबल के कसैले तपाईँलाई राम्रो भन्दा तपाईँ एकदम राम्रो हुने माथि पुग्ने, कसैले तपाईँ काम गरेर घर बस्ने चाहिँ हाउसवाइफ हो भने तपाईँ हाउसवाइफ हुने त होइन नि, तपाईँको आफ्नो त आफै त्यो चाहिँ हाम्रो चाहिँ नेपाली स्पेसली साउथ एसियन मेलहरूले चाहिँ त्यो अलिकति लिदिएर चाहिँ गऱ्यो भने मेरो विचारमा चाहिँ यो आई होप दे आर लिसनिङ एन्ड दे हेभ टु फिल प्राउड अफ their wife as much as their wife feel proud of their husband. Just the लाग्छ मलाई. That's a very good point. Thank you for sharing. You're welcome. You're very welcome. I strongly feel about that. Yes, and you're very proud of Dina's work, and you have been very supportive. Yes, Sajur. Yes, Sajur. And see, and again, I have at the same time, see, वहाँ पनि Dina पनि मेरो काममा मेरो प्रोफेसनमा धेरै नै मलाई मद्दत गरेछ। अब त्यो you know, it may not show up as much I have done for her, but she has done equally well. Equally supported me. यो अब हजुर र दिनाको
सबै थोक लाइफ स्मुथली गइरहेको थियो अलिअलि तलमाथि तर सडनली दिनादिजुलाई हजुर इज इट ओके टु टक अबाउट क्यान्सर yes क्यान्सर डायग्नोसिस भयो एन्ड एभ्री वान स्ट्रगल्स इन देयर डिफ्रेन्ट वे एन्ड ग्रिभ इन देयर डिफ्रेन्ट वे हाउ वाज इट फर यु ट्रु आई मिन पहिला सुरुमा डायग्नोस भएको चाहिँ जस्ट फेब्रुअरीको एन्ड 2017 मा डायग्नोस भयो है अनि बायोडायग्नोस भएपछि सुरुमा त अफकोर्स इट्स वज्रपातै जस्तो भयो अनि त्यसपछि एज आई मेन्सन एज आई सेड देयर वाज टु वे कुनै कुरा तपाईँले दुई किसिमले जान सक्नुहुन्छ एक किसिम चाहिँ ओके हामीलाई यो भयो हामी खत्तम भयो भिक्टिम रोल खेल्नुभयो अर्को चाहिँ आर यु भिक्टिम अर आर यु ब्रिङ अ मिनिङ आउट अफ इट एक्ज्याक्टली अनि तपाईँ अब यसबाट चाहिँ के गर्न सक्नुहुन्छ अब के अगाडि कसरी बढ्ने हो यसलाई चाहिँ कसरी ट्याकल गर्ने हो भन्ने किसिमले चाहिँ हामीले चाहिँ उयो दिना र म कहिले पनि वी वान्टेड टु प्ले भिक्टिम रोल होइन अब भयो ठिक छ भयो अब अहिले त हामी 2017 मा छौँ धेरै मेडिकल डेभलपमेन्ट धेरै भएको छ हाम्रो कतिजना साथीहरू कसैलाई ब्रेस्ट क्यान्सर भएको छ कसैलाई के प्रोस्टेट क्यान्सर भएको छ अब वी हेभ सो मेनी फ्रेन्ड दे डुइङ पर्फेक्टली फाइन दे सर्भाइभ होइन अब अहिले त झन् नयाँ इम्युनोथेरापी भन्छ प्रोटोन थेरापी अनेक निस्किरहेको थियो वी स्टार्टेड डुइङ सम रिसर्च हामी त एकदम ढुक्क थियौँ कि ठिक हुन्छ अनि हामीलाई दुई किसिमको चाहिँ कुरा भयो डिना र मैले चाहिँ होइन अब यस्तो भइहाल्यो होइन क्लोज फ्रेन्ड सर्कल र रिलेटिभहरूलाई चाहिँ भनौँ सेयर गरौँ मेबी वी क्यान गेट सम सपोर्ट होइन भन्ने किसिमको कुरा भएको थियो अनि डिनाले चाहिँ होइन त्यस्तो नबनाउँ होला किन नबनाउँ होला अब क्यान्सर भन्ने बित्तिकै स्पेसली नेपालमा चाहिँ क्यान्सर भन्ने बित्तिकै अब खत्तम हुन्छ भनेर झन् रुवावासी हुन्छ झन् नेगेटिभ एनर्जी धेरै आउँछ हामीले त्यो कुरा हामीले चाहिँ सानोमा त्यो हामीले जो हाम्रो तपाईँलाई मैले अगाडि भने नि निलको बारेमा अटिजम हामीले निलको बारेमा कान्छेसर अटिजम भयो भन्दाखेरि चाहिँ अटिजम भयो भनेर हामीले कुरा सेयर गर्दाखेरि हाम्रो फ्रेन्ड्स रिलेटेड हामीले धेरै नेगेटिभ एनर्जी पायौँ कि किन यसलाई त अब उयो खत्तम हुन्छ यो त अब इन्स्टिट्युसनलाइज नै गर्नुपर्छ यो जिन्दगीभर यो यस्तो नसक्ने भयो भन्ने किसिमको चाहिँ त्यो नेगेटिभ एनर्जी धेरै पाएकोले चाहिँ त्यहीबाट चाहिँ हामी सिकेर यसपालि चाहिँ हामी सकेसम्म नगरौँ एकदमै मिल्ने अब मेडिकल डक्टर्सहरू बाहेक चाहिँ अरूहरूसँग चाहिँ सेयर नगरौँ हामीलाई यो 5-6 महिनापछि ट्रिटमेन्ट गरौँला ठिक भइहाल्छ ठिक भइसकेपछि हामी चाहिँ हामीलाई क्यान्सर भएको थियो अब सबै ठिक छ भनेर सेयर गर्ने भने डिनाले त्यो डिसाइड गऱ्यो अनि मैले पनि त्यो पनि राम्रै आई रेस्पेक्टेड मलाई चाहिँ कहिलेकाहीँ चाहिँ लाग्थ्यो होइन कोही साथीलाई त भन्नुपर्छ म त आइएम क्यानट बी अल अलोन अन दिस होल थिङ जस्तो मलाई लाग्थ्यो तर डक्टरसँग कुरा होइन यु हेभ टु रेस्पेक्ट भने मैले पनि यसपछि विचार गरेँ मेरो सानो छोराको एक्जाम्पलबाट होइन यो त हामी दुईजनाले मिलेर लडौँ लेट्स जस्ट फाइट विथ ओन्ली बिट्विन टु अफ अस एन्ड ठिक भएपछि बनाउला भनेर तर आई थिङ्क द्याट वाज द बेस्ट डिसिजन इन माई लाइफ द्याट गेभ अस जस्ट टु अफ अस we were more close that brought you closer much more closer than ever before we were together for 5-6 months throughout the whole treatment process हामी सँगै थियौँ सबै गऱ्यौँ लास्ट मिनटसम्म पनि हामीलाई चाहिँ ठिक हुन्छ जस्तो लागेको थियो है धेरै कुराहरू थियो डिनाले आई मिन राम्रो न्युज म चाहिँ के सेयर गर्छु डिना डिड नट सफर मच होइन फ्रम दिस क्यान्सरबाट धेरै सफर गरेन तर उसको अनफर्चुनेटली यो चाहिँ उसको एकदम रियर र मोस्ट एग्रेसिभ फर्म अफ क्यान्सर भएकोले चाहिँ एकदमै चाँडै औषधिले इफेक्ट गर्नुभन्दा अगाडि नै क्यान्सर फैलिएर चाहिँ सी कुडन्ट मेक इट सो द्याट्स द स्याड पार्ट तर ऊ जानुभन्दा 2 हप्ता अगाडिसम्म पनि काम गरिरहेको थियो ऊ चाहिँ सी ह्याड कन्फरेन्स कल सी वाज राइटिङ रेकमेन्डेसन लेटर सी वाज वर्किङ यो इन्टरनेटमा कामहरू गरिरहेको थियो अब सो एक किसिमले चाहिँ एकदमै अल अफ सडन वी आर बोथ अफ नट प्रिपेयर्ड त्यही हिसाबले चाहिँ तर जसरी ऊ गइन् ऊ शान्तिसँग गइन् त्यही हिसाबले चाहिँ देन आई हेभ टु सुरुमा चाहिँ एकदम गाह्रो भएको थियो इट वाज अ स्ट्रगल किन भयो त्यसो वन्स सी लेफ्ट देन इट वाज अ बिग सक फर मी and it took me a while to realize accept the reality also at the same time you were a single parent you're left alone with a special need child and arko you're all alone in the अब यत्रो टाढा देशमा कोही त्यति के पनि थिएन कसरी त सपोर्ट सिस्टम नभएकोले चाहिँ आई मिस द्याट यु मिस नेपाल इभन मोर एट द्याट टाइम फ्रेन्ड्स छैन रिलेटिभ्स छैन नेपालमा भएको अब कोही दाजुभाइ दिदीबहिनी रिलेटिभ्स आएर हेल्प गर्थ्यो भन्थ्यो यहाँ चाहिँ एक्लै गर्नु पर्यो सबै कुरा तर अब त्यही हो टेकिङ अगेन पोजिटिभ एटिट्युड होइन स्टिल नाउ यु देयर आर डेज यु माइट ask yourself confused or lost जस्तो फिल हुँदैन त कहिलेकाहीँ हुन्छ तर अब अगेन
Okay, there is always, do you want to feel a victim or you want to move ahead with your life? And the whole point, I think Dina and I did throughout all our life is never forget to live your life. Always try to live life to the fullest. Whatever I feel grateful in terms of what we have. ठिक छ, डिनाले छोडेर गए, तर मेरो 2टा छोरा छ, मसँग आफ्नो करियर छ, मेरो आफ्नो काम छ, एक्साइटिङ प्रोजेक्टहरू छोडेर गएका छन् डिनाले। त्यसमा मैले अलिअलि मद्दत गरिरहेको छु। अब डिनाको बुवाको आर्ट बुक लेख्दैछु, आफ्नै किताबहरू लेख्दैछु। नेपालमा डिनाले नेपाली आर्ट र आर्टिस्टहरूलाई धेरै प्रमोट गरेर उसलाई चाहिँ यिनीहरूलाई चाहिँ प्रमोट गर्ने चाहिँ धेरै ठुलो काम ल्याएको थिएँ। त्यसलाई मैले कन्टिन्यू गरिरहेको छु। म नेपालको आर्टिस्टहरूसँग काम गरिरहेको छु। त्यस कारणले धेरै चिज गर्नुपर्ने छ। अघि मैले अब मेरो सानो छोरा अटिजम स्पेक्ट्रममा भएकोले मैले नेपालमा अटिजमको लागि के गर्नुपर्ने कामहरू धेरै छन्। अल दिस डिफ्रेन्ट प्रोजेक्ट्स मेक्स मी भेरी एक्साइटेड एन्ड लुकिङ फरवर्ड टु लाइफ एन्ड आइ एम भेरी ग्रेटफुल फर द्याट। That's really good that you take it in a positive way, right? Very positive. अनि अर्को कुरा, हजुरको अब दिना दिदी र हजुर कति वर्षसँगै बस्नुभयो? हामी चाहिँ 25 वर्षसँगै बितायौँ। 25 वर्ष हजुर। हजुरको अब कुनै पनि लाइफमा स्ट्रेस आएपछि, जस्तै अब कान्छो छोरालाई अटिजम भनेर डायग्नोज भएपछि कुनै पनि इलनेस अथवा केही क्रोनिक केही फ्यामिलीमा आयो भने एकअर्कालाई दोष लगाउने अथवा कुनै पनि त्यस्तो सिचुएसनले कि रिलेसनसिपलाई नजिक लिएर आउँछ कि टाढा लैजान्छ भन्ने छ पनि, हुन्छ पनि। र हजुरहरूलाई चाहिँ यो कसरी एकअर्कालाई अरू कोले हेरिरहनु भएको छ, अरू दर्शकहरूले हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि यस्तो सिचुएसनबाट गइरहनु भएको छ भने केही एडभाइस? हजुर, एकदम मेरो पर्सनल अनुभवहरूबाट चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो अटिजम भयो, यो क्यान्सर भयो, यो यस्तो लाइफको चाहिँ लाइफ चेन्जिङ सिचुएसनहरूले चाहिँ धेरै नै स्ट्रेस पार्छ फ्यामिलीमा। यो फाइनेन्सियली, इमोसनली धेरै किसिमबाट चाहिँ एकदमै स्ट्रेस हुनसक्छ। तपाईँले अटिजमकै केस लिनुभयो भने अटिस्टिक प्यारेन्ट्सहरूको चाहिँ डिभोर्स रेट अलमोस्ट 3 times छ एज कम्पेयर टु नर्मल प्यारेन्ट्सहरू। किनभनेदेखि कि त आमा कि त फादर, इन मोस्ट cases a father they cannot handle the situation, and it's most of the time is mother who takes care of the child in specific. त्यसो भन्दैमा सबै फादर काम नलाग्ने होइन। अब everyone has their own limitation. there are few fathers who are super fathers and कसैको चाहिँ केसमा मदरले छोडेर जान्छन्, very few cases, तर छन् त्यस्ता आमाहरू पनि छन् जसले चाहिँ त्यो स्पेसली बच्चाहरू ह्यान्डल गर्न छोडेर जान्छन्। बिचरा बाउ एक्लैले हुर्काउने पनि छन्। एट द सेम टाइम देयर आर सिङ्गल मदर्स हु आर डुइङ। मेरो केसमा चाहिँ इट्स नट बिकज अफ द चोइस द्याट इट्स ह्यापेन, अनफर्चुनेटली इभन म आई बिकेम अ सिङ्गल फादर नाउ, सो आई क्यान सी हाउ डिफिकल्ट लाइफ क्यान बी when you all of a sudden you become single father. अब दुईजना हुँदाखेरि इट्स अलरेडी डिफिकल्ट एन्ड अलरेडी च्यालेन्जिङ, राइट होइन? अब तपाईँ एक्लै भएपछि त कति हुन्छ त्यसको त स्ट्रेस यु क्यान इमेजिन। वाट क्यान कम्युनिटी डु एज अ कम्युनिटी अथवा अरू मानिसहरूले वरिपरिकोले हाउ दे क्यान सपोर्ट के गर्न सक्छन् त? मोरल सपोर्ट नै हो, इमोसनल सपोर्ट। मलाई नेगेटिभ नभइने, बेला बेलामा यस्तो फोनमा कुरा गर्ने अथवा चाहिँ हलो हाई मात्र, जस्ट बी फिजिकल प्रेजेन्स। अब मान्छेहरूलाई कसैलाई चाहिँ कस्तो कोही मान्छे साथीभाइहरूलाई कस्तो छ भनेदेखि मैले आफ्नै पर्सनल एक्सपिरियन्स छ, कोही साथीभाइहरू चाहिँ हेल्प गर्न चाहनुहुन्छ, दे वान्ट टु बी देयर फर यु, तर उहाँलाई थाहा छैन के भन्ने, कसो भन्ने, मैले के भन्दाखेरि चाहिँ झन् नराम्रो पो होला कि अक्वर्ड फिल हुन्छ कि भन्ने किसिमको चाहिँ त्यो किसिमको भावना साथीहरू मैले धेरै देखेँ मेरो आफ्नो फ्रेन्ड सर्कलमा। त्यस कारणले मेरो साथीहरूलाई मेरो चाहिँ जो पनि तपाईँहरूको साथीहरू यस्तो किसिममा गएको छ भने त्यस्तो अक्वर्ड नमान्नुहोस्। तपाईँको साथीलाई चाहिँ तपाईँले जस्ट फोन गर्नुहोस् अथवा भेट्न जानुहोस्, मिल्छ भने अब यो क्राइसिस ओभर भएपछि अनि फिजिकली भेट्न गएर हलो हाई मात्रै भनिदिनु, त्यति नै त्योभन्दा ठुलो सपोर्ट के। कहिलेकाहीँ कस्तो हुन्छ भने यो प्यारेन्ट्सहरू अब चाहिँ दे फिल अल अलोन के, एकदमै चाहिँ लोनलिनेस फिल हुन्छ, सोसियल आउटकास्ट हुन्छन् तिनीहरू, किन तिनीहरूलाई
कसैलाई कसैले बोलाउँदैन उनीहरूले पनि कसैलाई बोलाउने हुँदैन कि तपाईँको 24/7 नै तपाईँको चाहिँ एनर्जी एन्ड एभ्रिथिङ यो इन्भेस्टेड फर दियर किड्स हुन्छ त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ कहिलेकाहीँ यसो चाहिँ भेटेर कुरा गरिदिनु भयो बी देयर फिजिकल्ली इमोसनली नट फिजिकल्ली इमोसनली अथवा नेपालको पनि कोही साथीहरू चाहिँ यसो फोन गर्नुभयो भने त्यो चाहिँ धेरै नै हेल्प हुन्छ जस्तो लाग्छ मलाई थ्याङ्क यू अर्को कुरा दाइ अब हजुर त अब कलेजमा पनि स्कुलबाटदेखि कलेजदेखि लिएर सबैतिर फर्स्ट हुँदै जानुभयो नेपालमा पनि काम गर्नुभयो अनि यहाँ आएर अहिले आफैले पनि फेरि नयाँ आइडेन्टिटी हुन त पहिला पनि थियो तर एज वेल एज राइट नाउ यु आर ट्राइङ टु म्यानेज सबै कुरा जगल गरेर राख्नु भएको छ हाउ डु यु फिल अबाउट इट हाउ डु कसरी पहिलाको अब घरबाट पनि त एक्सपेक्टेसन छ नि आफ्नो बुवा आमाकोबाट पनि अब सिङ्गल ड्याड अथवा त्यसमा कसरी हजुरले राइट नो दिस इज क्यान च्यालेन्ज धेरै गाह्रो पनि हुनसक्छ होइन कहिलेकाहीँ चाहिँ मलाई चाहिँ ओहो मैले यत्रो काम गरिरहेको छु होइन खुर्कन बसेर आरामसँग घर बस्नुपर्ने या केही ठाउँ किन दुखाउनु पर्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ कहिलेकाहीँ एक्जस्टेड हुन्छ है मैले यो सबै प्रोजेक्ट किन गरेर होला खुर्कन बसेर छोरासँग बसेर खाएर बसे आरामसँग बसे पनि हुन्छ जस्तो तर मलाई कस्तो लाग्छ भने त्यो त सबैले गर्छ होइन सबै परिवारले गर्छ सबैले खान्छन् सबैले बस्छन् तर अब मेरो हातमा चाहिँ यस्तो मलाई चाहिँ कस्तो लाग्छ दिस इज अ अपर्च्युनिटी फर मी मैले चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा ल्याएको छु कि मैले आई क्यान कन्ट्रिब्युट समथिङ टु द सोसाइटी इन नेपालको आर्ट सेक्टरमा नेपालको कल्चर सेक्टरमा नेपालको अर्टिजम सेक्टरमा मेरो त यो ठुलो सौभाग्य हो त्यस कारणले चाहिँ मैले के गर्न सकेँ भने के गरेँ भने यो त मेरो लागि मात्रै होइन पुरा फ्युचर जेनेरेसनको लागि पनि यो त कन्टिन्यू हुने कुरा हो अब लैनसिंह बाङ्देलले त्यत्रो काम गरेर 50 वर्षसम्म उहाँले काम गरेर जानुभयो मेरो श्रीमती डिनाले सी वर्क फर अलमोस्ट 35 इयर्स इन अ प्रोफेसनल करियर अब उहाँहरूको लागि मैले के अलिकति दे आर अलरेडी डन एनफ त उहाँलाई मैले अलिकति बत्ती बालेर अलिकति उहाँको काममा लाइट गरिदियो भने अरू नयाँ जेनेरेसनहरूले पनि चिन्छ अब लैनसिंह बाङ्देललाई बिस्तारै मान्छेहरूले बिर्सिन थालिसके नेपालमा है उहाँको कामहरू अब पुरानो अलि सिनियर मान्छेलाई गयो भने चिन्नुहुन्छ यहाँ मैले अहिले नयाँ जेनेरेसनलाई सोध्यो भने उहाँले दे डोन्ट नो मच अबाउट हिम कसैले आर्टिस्ट हो भन्नुहुन्छ कसैले चाहिँ पेन्टर हो भन्छ कसैले राइटर हो भन्छ बट ही हेज अ डिफ्रेन्ट ही हेज राइटर ही वाज अ राइटर ही वाज एक्सलेन्ट राइटर ही वाज फ्यान्टास्टिक आर्टिस्ट ही इज नोन एज अ फादर अफ मोडर्न आर्ट इन नेपाल ही इज आर्ट हिस्टोरियन सो यु आर ट्राइङ टु लिभ द्याट लेगेसी त जाँदै हजुरले जिउँदै राखिराख्नु भएको छ नि होइन मैले चाहिँ के गर्न खोजेको भने उहाँले जति काम गर्नुहुन्छ त्यसमा चाहिँ अलिकति बत्ती बालेर यो पनि छ है भनेर चाहिँ मैले जस्ट लेगेसी टु कन्टिन्यू टु देयर लेगेसी सो द्याट आवर फ्युचर जेनेरेसन विल नो वाट दे हेभ डन फर आवर कन्ट्री एन्ड आवर कल्चर द्याट्स फर देम व्हाट अबाउट योरसेल्फ या त्यस कारणले चाहिँ मलाई चाहिँ मेरो आफ्नो लागि चाहिँ कस्तो लाग्छ भने त्यो उहाँहरूको काम त छ म आफ्नै काम पनि मेरो धेरै कामहरू गरिरहेको छु आइम वर्किङ इन्टरनेसनल कन्सल्टेन्ट इन नेपाल नट ओन्ली इन नेपाल अल्सो ओभर हियर आई वर्क फर द स्टेट एन्ड फेडरल गभर्मेन्ट हियर एज एन इन्डिपेन्डेन्ट कन्सल्टेन्ट मेरो आफ्नै कामहरू पनि छन् त्यो चाहिँ अब इज काइन्ड अफ ड्राइभ मेरो खास काम चाहिँ एनर्जी र इन्भाइरोमेन्टल सेक्टर हो आई डु इकोनोमिक मोडलिङ यो ग्रिन हाउस ग्यास क्लाइमेट चेन्जहरू काममा मैले धेरै गर्छु यो नेपालको लागि अब नेपालको लागि चाहिँ मैले नेपालको लागि पनि नेपालमा पनि मैले चाहिँ त्यहाँ कन्सल्टेन्टहरू गरिरहेको छु कन्सल्टिङ कामहरू गरिरहेको छु डिफ्रेन्ट सेक्टरहरूमा पहिला आयुसिएन भन्ने एउटा अर्गनाइजेसन एउटा सानो कन्सल्टिङ प्रोजेक्ट गरेको थिएँ अहिले नेपाल इकोनोमिक फोरम भन्ने म काम गर्छु है त्यहाँ म एज वर्किङ एज अ सिनियर डिस्टिङ्गिस फेलो नेपाल जाँदाखेरि साथीभाइहरूसँग भेटेर कुरासुरा गर्ने वाट एभर आई क्यान कन्ट्रिब्युट गर्नुपर्ने कामहरू मैले गरिरहेको छु अलिअलि अब यो प्रोग्राम कसैले हेरिरहनु भएको छ गाउँबाट हजुर नेपालको उहाँको लागि नेपाली परिप्रेक्ष्यमा लाइक त्यो पृष्ठभूमिमा वाट क्यान दे डु टु इम्प्रुभ देयर क्वालिटी अफ लाइफ के गर्न सक्छ तिनीहरूले आफ्नो जिन्दगीको गुजारा बढाउनको लागि एज इकोनोमिस्ट आइम आस्किङ यु राइट अब हामी नेपालमा कस्तो छ भने मैले अहिले अब कटारमा 5 वर्ष बसेर काम गरेको हिसाबले मेरो चाहिँ नेपालमा पनि मैले कृषि मन्त्रालयको यत्रो काम गरेको हिसाबले चाहिँ मलाई कस्तो लाग्छ भने नेपालमा हामीले आफै धेरै गर्न सक्नुपर्ने चिजहरू धेरै छन् कि तर हाम्रो नेपाली कल्चर अलिक कहिलेकाहीँ कस्तो लाग्छ भने नेपालमा चाहिँ इट्स फेरि अगेन सोसियल इस्यु होइन इट्स नट एभ्रिबडी आइ एम नट ट्राइङ टु जनरलाइज गर्न खोजेको होइन कि नेपालीहरूलाई चाहिँ इन जनरल नेपालीहरू चाहिँ नेपालमा के काम गरेपछि सानो हुने भन्ने अलिकति छ कि त्यो भावना नेपालमा चाहिँ के पनि सानो ठुलो काम भनेर छुट्याउने अब त्यो किसानी काम अथवा चाहिँ मजदुरी काम गर्यो नेपालमा सानो तरिकाले तर त्यही चाहिँ विदेशमा गएर गर्न
केही प्रब्लम छैन होइन नेपालमा चाहिँ रेस्टुरेन्टमा काम गरेर रेस्टुरेन्टमा गएर काम गरेर भने चाहिँ नराम्रो भयो विदेशमा गएर 24 घण्टा रेस्टुरेन्टमा भाडा मार्नु चाहिँ इट्स ओके त्यस्तो किसिमको चाहिँ अलिकति काम सानो भन्ने किसिमको चाहिँ त्यो भावना चाहिँ इन जनरल नेपाली कल्चरमा मैले यो कि हाम्रो एजुकेसन सिस्टममै त्यही हो कि पढेर ठुलो डक्टर इन्जिनियर भयो भने मात्र अथवा समथिङ अफिसमा काम गर्यो भने मात्र ठुलो मान्छे हुने नत्र भनेर यो चाहिँ सोसियल मेरो विचारमा कल्चरल इस्यु जस्तो लाग्छ मलाई नेपालमा चाहिँ अब डक्टर इन्जिनियर ठुलो कलेज पढ्नै पर्ने हुनै पर्ने जस्तो किसिमको मात्रै छ अलिकति सानो काम गर्ने सोसाइटीमा यसले त्यस्तो गर्दो रहेछ यो मान्छे त इक्वली इम्पोर्टेन्ट हो फेरि त्यति नै महत्त्वपूर्ण छ सानो र ठुलो भन्ने काम चाहिँ हुँदैन मैले सिकेको अनुसार र स्पेसली कुनै पनि काम भन्ने सानो हुँदैन कुनै पनि काम भन्ने तपाईँ जेनिटर काम गर्नुहोस् अथवा चाहिँ तपाईँ भाडै मार्नुहोस् रेस्टुरेन्टमा तपाईँ राम्रोसँग गर्नु भने मेहनत गरेर गर्नु हो त्यही काममा पनि धेरै चिजहरू पाउँछ तपाईँ विदेशमा गएर किन आफ्नो देशमा किन नगर्ने अब अहिले चाहिँ यो मैले कठारमा हुँदाखेरि धेरैजना भाइहरूसँग कुरा गर्दाखेरि उनीहरूले भन्थ्यो होइन दाइ अब म त नेपाल फर्किने नेपालमा चाहिँ जग्गा छ किसान गर्ने अर्ग्यानिक भेजिटेबल फार्म गर्ने बाख्रा पाल्ने कुखुरा पाल्ने भन्ने किसिमको त्यो अलिअलि लहर चाहिँ सुरु भइसकेको थियो त्यति बेला त्यस कारणले चाहिँ नेपालमा बस्ने 4 वर्ष अगाडि अब चाहिँ नेपाल दाजुभाइहरूलाई म के भन्न चाहन्छु नेपालमा आफ्नो सिप चाहिँ आफ्नै देशमा लगाउने अब अहिले चाहिँ झन् यो आत्मनिर्भर हुनुपर्छ इन्डिपेन्डेन्ट हुनुपर्छ भने बाहिरबाट किन म पहिला चाहिँ म कलेज स्कुलमा पढ्दाखेरि हामी कृषि प्रधान देश भनेर पढेको हामीले चाहिँ धान दाल बाहिर निर्यात गर्थ्यौँ अब अहिले चाहिँ हामी सबै चिज आयात गर्छौँ अब कृषि प्रधान देश कसरी भयो त हामी चाहिँ हाम्रो देशलाई कृषि प्रधान देश बनाऊ अहिले त नयाँ टेक्नोलोजीहरू छ पहिला जस्तो गाह्रो छैन अहिले त सानतिनो ट्र्याक्टरहरू पाइन्छ सानतिनो गर्नु पाइन्छ यु क्यान युज द मोर इफिसियन्टली काम गर्न सकिन्छ मलजलहरू प्रशस्त पाइन्छ अब आफै कम्पोस्टहरू गर्न सक्छ टेक्नोलोजीहरू धेरै नै अगाडि बढिसक्यो एज कम्पेयर टु तपाईँ 15-20 वर्ष अगाडिको कुरा र अहिले गर्दाखेरि धेरै नै चाहिँ टेक्नोलोजिकल चेन्जहरू भएको छ त्यसले गर्दाखेरि जे तपाईँको लागि सिपमा चाहिँ तपाईँलाई इन्ट्रेस्ट छ अब सबैले कृषि नै गर्नुपर्छ भन्ने छ त्यही छ तपाईँको पर्यटन छ कपाल काट्ने पनि छ तपाईँको अरू चिज आर्ट नै भयो होइन व्हाई नट आर्ट इज द नेग्लेक्टेड पार्ट आर्ट इज स्टिल भेरी मच नेग्लेक्टेड पार्ट इन नेपाल अब गभर्मेन्टले अझसम्म पनि बुझेको छैन आर्ट भन्ने कुरा पनि एकदम नेपालको आइडेन्टिटी सो गर्ने नेपालको आर्ट एन्ड कल्चर कति रिच छ भने चाहिँ हामी अमेरिकन युनिभर्सिटी आएर पढ्नुपर्छ आफ्नै देशको बारेमा है यहाँ अमेरिकन युनिभर्सिटीमा चाहिँ साउथ एसियन आर्ट भनेर नेपाली आर्ट पावा आर्ट भनेर पढाउँछन् है त्यस्तो किसिमले हाम्रो चाहिँ त्यो कल्चरहरू चाहिँ क्रिएट गर्नुपर्छ त मलाई कस्तो लाग्छ भने देयर आर टु थिङ्स हाम्रो नेपाली दाजुभाइहरूले भन्थे देयर आर फ्रिडम र ह्याप्पिनेस भन्ने कुरा भेरी क्लोजली लिङ्क छ कि फ्रिडम if you can do whatever you like, that is freedom. That's very important in life. If you like whatever you can do, that is freedom. But if you like whatever you do, that is happiness. त्यस कारणले चाहिँ तपाईँलाई जे कुरा मनपर्छ त्यो तपाईँलाई गर्नु भने तपाईँलाई त्यो कहिले पनि काम जस्तो फिल हुँदैन तपाईँलाई त्यसमा खुसी हुन्छ जस्तै अहिले मैले गरिरहेको कामहरू मैले तपाईँलाई भने यो आर्ट कल्चर आर्टिजम यो सेक्टरहरूमा मलाई काम गरे जस्तो लाग्दैन कि मलाई यो काम गर्दाखेरि मैले के गरिरहेको छु मेरो केही खुसी फिल हुन्छ भनेपछि त हामी नेपालीले त धेरै कुरा सिक्न बाँकी रहेछ त यो भायोलेन्स अथवा सानोतिनो कुराहरूमा अड्किएर बसिरहेका छौँ नि हामी उसले यो भन्यो ल मलाई हेपिहाल्यो हजुर दाँतै फोड्दै मारिदिए भन्ने खालकोदेखि लिएर त्यो कसरी कल्चरली अथवा इकोनोमिकली हामी त्यति धेरै रिच नभएको भएर अथवा ग्रेटर गुडको लागि अगाडि नबढेको भएर हो कि कसरी हामीले त्यो चेन्ज गर्न सकिन्छ त्यसो अब आई थिङ्क इट्स लर्निङ एजुकेसन हो मेरो विचारमा एजुकेसन इज मैले सानोदेखि नै मैले भने आई थिङ्क आई वाज फर्चुनेट टु गेट गुड एजुकेसन इन माई लाइफ एजुकेसन भनेको त्यो स्कुल क्लासको पढाइ मात्रै होइन एजुकेसन भनेको हाउ टु रेस्पेक्ट अदर हाउ टु रेस्पेक्ट एल्डरली तपाईँले चाहिँ अब मैले अघि भने मेन र फिमेलको चाहिँ वाइफ र हस्बेन्डको डिफ्रेन्सहरू भयो यो कुराहरू चाहिँ क्लासमा गएर सिक्ने कुराहरू होइन यो चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ एज ए एडल्ट जेनेरेसन हामीले चाहिँ हाम्रो बच्चाहरूलाई हाम्रो दाजुभाइ बहिनीहरूलाई हाम्रो चाहिँ छोराछोरीहरूलाई सिकाउनु पर्ने कुरा त्यो हामी सबैमा हाम्रो रेस्पोन्सिबिलिटी हो हाम्रो जिम्मेवार हो उहाँहरूलाई चाहिँ हामीले कसरी चाहिँ गुड ह्युमन बिङ बनाउने त्यो कुरामा चाहिँ हामीले फोकस गऱ्यो भने कुनै पनि काम सानो हुँदैन कुनै पनि काम सानो हुँदैन मेहनत नगरिकन संसारमा केही पनि पाइँदैन हार्डसिप सर्टकट केही पनि छैन अब मान्छेले भन्छ ओ यो त एकदम ठुलो मान्छे भयो ओ यो त कति यसको लाइफ कति उसले कति दुःख गरेको छ त्यो स्टेजमा पुग्न
एक्ज्याक्टली होइन त्यो कुरा त्यस कारणले मैले भने प्यासन तपाईँलाई मन परेको काम गर्ने कुनै पनि काम सानो हुँदैन कुनै काम नराम्रो हुँदैन तपाईँले मन लगाएर चित्त बुझाएर चाहिँ काम गर्नु तपाईँ जे काम गर्नु तपाईँ त्यसमा सक्सेसफुल र एकदम सफल हुन्छ लाइक हाम्रो हेर्नुहोस् प्रबल गुरुङ हेर्नुहोस् नेपाली कतिजना सक्सेसफुल मान्छेहरू छ देयर आर सम एक्जाम्पल्स द्याट दे बिकेम संसारभर नै चिनेको छ मान्छेहरू छ उहाँहरू कसरी भयो त भन्दाखेरि उनीहरूको कति पसिना कति प्यासन कति लागि परेको छ त्यो कुरा चाहिँ हामीले चाहिँ बुझेर त्यस कारणले चाहिँ त्यो गर्नुभयो भने र रेस्पेक्ट गर्ने अनि इगो तपाईँले भन्नुभयो इगोमा नराख्ने अब मलाई हेपिहाल्यो कि मलाई नराम्रो भन्छ कि होइन अरूलाई खुसी पार्नतिर नलाग्ने अनि हाम्रो चाहिँ अर्को कल्चरमा चाहिँ नेपाली कल्चर अगेन नट बिङ नेपाली अरूले के भन्ला उसले के गर्ला भन्ने किसिमको त्यो सोचाइमा चाहिँ आफूमा सिक्योर भएन भने पनि त त्यो भयो नि आफूमा कति कम्फर्टेबल फिल गरिरहेको छ आफूले आफूलाई ल म ठिकै छु नि त यति भए पनि हुन्छ भन्ने त्यो चाहिँ कन्फिडेन्स इफ यु हेभ बेसिक एजुकेसन तपाईँ कन्फिडेन्स भयो भने तपाईँलाई अरूले भनेको कुरा केही फरकै पर्दैन त्यो हिसाबले चाहिँ अगाडि बढ्नुभयो भने अनि तपाईँ वाट इज गुड फर यु तपाईँको इमिडिएट फ्यामिली तपाईँले कसरी गर्न सक्नुहुन्छ भनेदेखि अर्काको चाहिँ अरूले कुरा पो काट्छ अरूले तपाईँलाई ल्याएर खुवाउनु त खुवाउँदैन अरूले तपाईँलाई के त गर्नु त गर्दैन कुरा मात्रै काट्ने किनभने उनीहरूको काम छैन काम नभएको कुरा काट्नेहरूलाई कुरा काट्दै गर्नु दिनुहोस् तपाईँ आफ्नो काममा फोकस गर्नुहोस् आफू ठुलो हुनुहोस् आफ्नो मेहनत गर्नुहोस् तपाईँ मेहनत गर्नुभयो र परिश्रम गर्नु भने तपाईँको सफलता चाहिँ तपाईँको हातमा फल भनेको त बाइ प्रोडक्ट हुन्छ कुनै यसमा शङ्कै छैन आज धेरै मिठा कुरा गरेँ धेरै कुरा सिकेँ भने मैले दाइसँग आजलाई हाम्रो वरिपरि कार्यक्रम यति नै धन्यवाद